Hello guys, welcome back to my new video. On this Sabajana Sanjay, jala money ek dami Sanjay too. Ani valje, jana. Hamro NCC ko sabaj saathi aru mile ra na. Jana aru ya thulodhunga gumbula here na ani talk pasangale. Ye gonne ho thega aru photo photo enda. Sabajana photo photo kitha matlab nite gade besta hai na. Ma sabajana beti mane ko ani chha na. Sabajana bate beti chare. Isle mati school jale chhi de. Team je kati jhida ko yo yo la dherai din pachi dekheko la mero vlogs ma kei boldain ta Guys, I'm meeting Hello guys! Finally we are in Gumba. Gumba is a good day. So we are going to go to the beach. Thank you.
धन्यवाद ओके ओके गाइजहरु हामी चाहिँ यहाँ खाजा खानको हैन भेट्नु आएको थिएँ त्यो मान्छे नै ग्याप छ त भेट्नु आएको मान्छे नै ए त्यहाँ रहेछ यहाँ देख्छ यहाँ यहाँ रहेछ जुन ला के भन नि त नि यता यता के भन ब्लग्समा के भन अघि आउँछ भने त होइन छिटो भन नि त नि छिटो भन के छ त नि खबर तिजुङ्गा चाहिँ पुरै होइन मस्किरहेछ केही भन्दैन अब आज उपरै मुड अफमा छ यहाँ माथि डाँडा छ तपाईँहरू नै आउनु सक्नुहुन्छ यो ठाउँ चाहिँ एकदम रमाइलो छ अनि त्यहाँ चाहिँ पुरै फुड आफ्नो आफ्नै धुनमा छ जम्मैजना ल किन जम्म आजको रमाइलोहरू यस्तो हो गाइजहरू होइन आज त्यति क्लिकहरू नै छैन छोटो गरेर लाग्छ छोटो भयो होला ब्लग्स साँच्चै हरेको ठुलो ढुङ्गा त्यहाँदेखि यहाँ त अनि कति बनाउनु र आउनु होला जम्मैजना होइन राम्रो छ एकदम ठाउँ चाहिँ त्यहाँदेखि भ्यू चाहिँ खतरा देख्छ नि त्यहाँ त खासै केही छैन आउने बाटो दिन्छ गाडीमा आयो भने त्यही हो सहरको मान्छेलाई त गाउँकै मान्छेलाई त एकदम अनि आज निमालाई कस्तो लाग्यो त के भन्दैन नि त खासै रमाइलो त भएन त्यही पनि रमाइलो उसले भन्नु खोज्यो कि खासै रमाइलो त भएन तर रमाइलो मान्यो तर गाइजहरू होइन मैले सोचेको भन्दा चाहिँ के भन्छ धेरै उभो क्या मैले कस्तो एक्सपेक्ट गराएको थिएँ होइन सबैजना क्यारेटहरू आउँछ भनेर अनि हिजो जाने घुम्न जाने प्लान गरेको एउटा क्यारेट नै आएन होइन उसको घर छेउमा बोलाउनु पऱ्यो उसलाई तर बोलाएन बोला भन्दा नि होइन सरी फर द्याट उसलाई चाहिँ सरी भन्छ होइन आजको भ्लग्समा यहीँ इन्ड गर्छु होला होइन अब उता गएर नि के खिच्नु थाहा छ होइन केही छैन यो भ्लग चाहिँ इन्ड गर्छु यहाँ छोटो मात्रै छ होइन त्यही क्लिपहरू म त